नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीले गरे देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास। रूपन्देहीमा बन्ने प्लान्टबाट दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने। केही खुकुलो पार्दै काठमाडौँ उपत्यकामा निषेध आदेश थप 1 हप्ता लम्ब्याइयो। किराना र पुस्तक पसल बिहान 11 बजेसम्म खोल्न पाइने अनलाइन बिक्री खुल्यो। परीक्षण दर घटाएसँगै नेपालमा कोरोना संक्रमितको संख्या पनि घट्यो। पछिल्लो 24 घण्टामा 12,700 को मात्रै परीक्षण, 2,400 मा संक्रमण पुष्टि। अल्पमतमा रहेको भनिएको लुम्बिनी सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित। आगामी वर्षको बजेटका लागि बाटो खुल्यो। र म्यानमारको सैनिक प्रशासनद्वारा अपदस्थ नेत्री आङ सान सुची विरुद्ध सबैभन्दा गम्भीर भ्रष्टाचारको मुद्दा दर्ता। आरोप प्रमाणित भए 15 वर्ष जेल सजाय हुन सक्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशकै पहिलो लिक्विड अक्सिजन प्लान्ट शिलान्यास गरेका छन्। उनले आज भर्चुअल माध्यमबाट उक्त अक्सिजन प्लान्टको शिलान्यास गरेका हुन्। प्लान्टबाट प्रतिदिन 60 मेट्रिक टन उत्पादन हुने बताइएको छ। 7,000 ठूला सिलिन्डर अक्सिजन भर्न सकिने क्षमताको प्लान्टमा उद्योगी शङ्कर अग्रवालको लगानी रहेको जनाइएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले कोभिड-19 महामारीको दोस्रो लहरमा अक्सिजनको अभाव बेहोरेको नेपालका लागि प्लान्टको स्थापना असाधारण खुसीको विषय भएको बताएका छन्। उनले अक्सिजन प्लान्ट स्थापना र सञ्चालन गर्ने उद्योगहरूलाई सरकारले भन्सार छुट लगायतको सुविधा दिने वचन समेत दिएका छन्। काठमाडौँ उपत्यकामा निषेध आदेश थप 1 हप्ता लम्ब्याइएको छ। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले केही खुकुलो पार्दै निषेध आदेश थप 1 हप्ता लम्ब्याउने निर्णय गरेको हो। थप गरिएको निषेध आदेशको समयमा खाद्यान्न अर्थात् किराना पसल, निर्माण तथा पुस्तक पसलहरूलाई केही खुकुलो पारिएको छ। निर्णय अनुसार अब खाद्यान्न अर्थात् किराना पसलहरू बिहान 11 बजेसम्म खोल्न पाइनेछ। यसअघि बिहान 9 बजेसम्म मात्रै खोल्न पाइन्थ्यो। यस्तै पुस्तक पसलहरू बिहान 11 बजेसम्म खोल्न पाइने भएको छ। यसअघि पुस्तक पसल खोल्न रोक लगाइएको थियो। यसैगरी निर्माण सामग्रीका पसलहरू अपराह्न 4 बजेपछि खोल्न पाइने भएको छ। यसैगरी अनलाइन डेलिभरीका लागि सहज बनाइएको छ। परीक्षण दर घटाएसँगै नेपालमा कोरोना संक्रमितको संख्या पनि घटेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 12,396 जनामा कोरोना परीक्षण गरिएकोमा 2,407 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7,517 जनाको PCR गर्दा 1,694 जनामा संक्रमण पुष्टि भएको छ भने 4,879 जनाको एन्टिजेन परीक्षण गर्दा 713 जनामा संक्रमण देखिएको छ, जुन परीक्षणको 22.5% हो। पछिल्लो केही दिन यता सरकारले परीक्षण दर नै घटाएको छ। PCR परीक्षण आधा भन्दा धेरैले घटेको पाइएको छ। यस्तै पछिल्लो 24 घण्टामा 46 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 3,994 जना संक्रमण मुक्त भएका छन्। ट्याङ्कर चालकहरूले कोभिड-19 विरुद्धको खोप उपलब्ध नगराएसम्म पेट्रोलियम पदार्थ ढुवानी नगर्ने चेतावनी दिएका छन्। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले आइतबार एक विज्ञप्ति जारी गर्दै खोप उपलब्ध नभएसम्म पेट्रोलियम पदार्थ ढुवानी नगर्ने घोषणा गरेका हुन्। ढुवानी चालक तथा सहचालक कोरोना संक्रमित भएर कतिपयको ज्यान समेत गइसकेकाले अत्यावश्यक वस्तु ढुवानीका लागि आवश्यक खोपको व्यवस्था गरिदिन नेपाल आयल निगम समक्ष माग गरेको छ। अत्यावश्यक सामग्री ढुवानी गर्ने चालक तथा सहचालकलाई सुरक्षित स्वास्थ्य सामग्री र पहिलो प्राथमिकतामा संक्रमण विरुद्ध खोप अति आवश्यक रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। लुम्बिनी सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। आज प्रदेश सभा बैठकले बहुमतले नीति तथा कार्यक्रम पारित गरेको हो। यसले मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारलाई राहत मिलेको छ। यो सँगै अब लुम्बिनी सरकारलाई आगामी वर्षको बजेट ल्याउनका लागि बाटो खुलेको छ। प्रदेश सरकारमा सहभागी सत्तारूढ एमालेका 38 र जनता समाजवादी पार्टीका 4 सांसदले समर्थन गरेकाले
नीति तथा कार्यक्रम बहुमतले पारित भएको सभामुख पूर्ण बहादुर घरतीले जानकारी दिए। विपक्षी दलहरूले सरकार अल्पमतमा रहेकाले नीति तथा कार्यक्रम र बजेट ल्याउन नमिल्ने बताइरहेको समयमा आइतबार बहुमतले पास भएको हो। प्रदेश सभामा विपक्षी दलमा कांग्रेसका 19, माओवादीका 18, जसपाको उपेन्द्र यादव समूहका 2 र जनमोर्चाका 1 जना सहभागी छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेटका विषयमा माग पत्र बुझाएको छ। एमाले संसदीय दलका नेता एमलाल कणेलको टोलीले 19 बुँदे माग पत्र पेश गरेको मुख्यमन्त्री साईको सचिवालयले जनाएको छ। मुख्यमन्त्री साई र कणेल बीच आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका सम्बन्धमा छलफल समेत भएको छ। निषेध आदेश उल्लङ्घन गर्दै होटेल खोलेको आरोपमा प्रहरीले त्रिपुरेश्वर स्थित युनाइटेड बिजनेस होटेललाई कारबाही गरेको छ। होटेल सञ्चालक मात्र नभएर ग्राहकहरू पनि जरिवाना तिर्न बाध्य भएका छन्। महानगरीय प्रहरी वृत्त कालीमाटीको टोलीले आज बिहान 3 बजे अनुगमनका क्रममा सो होटेल खोलेर मानिसहरू भेला भएको अवस्थामा भेटेको थियो। प्रहरीले होटेलका म्यानेजर आश्विन श्रेष्ठ र 8 जना ग्राहकलाई पक्राउ गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझाएको थियो। होटेलका सञ्चालकलाई 4 लाख रुपियाँ जरिवाना तिराएको छ। अब एउटा अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सैनिक प्रशासनले अपदस्थ नेत्री आङ सान सुची विरुद्ध सबैभन्दा गम्भीर भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ, जसलाई सुचीको दल नेशनल लीग फर डेमोक्रेसीले सुचीलाई फसाउन लगाइएको झुट्टा आरोप भनेको छ। सैनिक प्रशासनले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै सुचीलाई घुसको रूपमा नगद र सुन लिएको आरोप लगाइएको जानकारी गराएको छ। यस आरोपमा सुची दोषी पाइएको खण्डमा 15 वर्षसम्म जेल सजाय हुन सक्छ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीले गरे देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास। रूपन्देहीमा बन्ने प्लान्टबाट दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने। केही खुकुलो पार्दै काठमाडौँ उपत्यकामा निषेध आदेश थप 1 हप्ता लम्ब्याइयो। किराना र पुस्तक पसल बिहान 11 बजेसम्म खोल्न पाइने अनलाइन बिक्री खुल्यो। परीक्षण दर घटाएसँगै नेपालमा कोरोना संक्रमितको संख्या पनि घट्यो। पछिल्लो 24 घण्टामा 12,700 को मात्रै परीक्षण, 2,400 मा संक्रमण पुष्टि। अल्पमतमा रहेको भनिएको लुम्बिनी सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित। आगामी वर्षको बजेटका लागि बाटो खुल्यो। र म्यानमारको सैनिक प्रशासनद्वारा अपदस्थ नेत्री आङ सान सुची विरुद्ध सबैभन्दा गम्भीर भ्रष्टाचारको मुद्दा दर्ता। आरोप प्रमाणित भए 15 वर्ष जेल सजाय हुन सक्ने। हौस् त, नेपाल समय समाचार आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।